शुक्रिया, तो मैं इसके आगे क्वेश्चन मैया हामी पद वर्गमा थियौँ र त्यही पद वर्गकै विषयलाई म अगाडि बढाउँदैछु। क्रिया विशेषणका बारेमा हामीले चर्चा गरिसकेका थियौँ र आज म नामयोगी, त्यसपछि संयोजक, त्यसपछि विस्मय आदि बोधक यिनीहरूका बारेमा चर्चा गर्दछु। नामयोगीबाट सुरु गरौँ। नामयोगी भनेको वाक्यमा नामी पद र पद समूह जुन हुन्छन् तिनीहरूका दायाँतिर विभक्ति जस्तै जोडिएर कहिलेकाहीँ नजोडिने, जोडिने पनि र कहिलेकाहीँ नजोडिने। कस्तो अवस्थामा नजोडिने छ भन्दा, यदि विभक्ति पछि नामयोगी आयो भने अनि दुईटा नामयोगीहरू एकैपटक प्रयोगमा आयो भने त्यस्तो अवस्थामा चाहिँ पछिल्लो नामयोगी चाहिँ जोडिँदैन। यो अवस्थालाई के भनिएको त भन्दा नजोडिएर भनिएको हो। नजोडिएर वाक्यमा सम्बन्ध समेत जनाउने जुन पद छन् ती पदलाई नामयोगी भनिन्छ। जस्तै मबाट, कान्छोका निम्ति, यहाँ दोस्रो वाक्य जुन छ त्यो दोस्रो वाक्यमा हामी हेरौँ। यहाँ यसले हामीलाई स्पष्ट पार्दछ, जस्तै मबाट यहाँ जोडियो, कान्छोका निम्ति भन्दा का चाहिँ विभक्तिका रूपमा आएको छ, षष्ठी विभक्ति, र यहाँ निम्ति चाहिँ नामयोगीका रूपमा रहेको छ। त्यस्तै अर्को छ, जाने बित्तिकै जीवन पर्यन्त कोठाभित्र, यी जुन राता काला अक्षरमा रहेका जति पनि पदहरू छन् यी पदहरू छन् त्यो नामयोगीहरू। अब हामीले बुझ्नुपर्ने कुरा के त भन्दा, नामिक पदहरू सब नाम, सर्वनाम, विशेषण, यी पदहरू जुन छन् अर्थात् जुन पदले नामको काम छ ती पदहरू चाहिँ के हुन् त भन्दा नामिक पदहरू, र ती पदसँग आबद्ध रहने अर्थात् सम्बन्ध रहने, आबद्ध भनेको बाँधिएको अवस्था, बद्ध भनेको बाँधिएको, जोडिएको अवस्थामा रहने विभक्ति पद समेत के हुन् त नामयोगी मानिन्छ। र नामयोगीले विशेष गरेर समयलाई, स्थानलाई, रीति अर्थात् तरिका, कारण, हेतु, अनि अवधिलाई, दिशा, अभाव, यिनीहरूको अर्थलाई व्यक्त गर्ने काम गर्दछ। अर्थात् वाक्यमा नामित पद र पद समूहका दायाँतिर विभक्ति जस्तै जोडिने समय, स्थान, रीति, हेतु, अवधि, दिशा, अभाव आदिको अर्थ समेत स्पष्ट गर्ने। सम्बन्ध चाहिँ कस्तो त भन्दा, के को सम्बन्ध बुझाउने भन्दा, नामयोगीहरूसँग, नामित पदसँग जोडिएर तिनीहरूले नाम, समय, स्थान, रीति, हेतु, अवधि, दिशा, अभाव यिनीहरूको अर्थ चाहिँ व्यक्त गर्ने जुन पद हो त्यो चाहिँ नामयोगी हो। अब नामयोगीका कार्यहरूका बारेमा हामी चर्चा गरौँ। नामयोगीका कार्यहरू के हुन् त, नामयोगीले मुख्य गरिकन विभिन्न किसिमका व्याकरणात्मक कार्यहरू गर्दछ। जस्तै वाक्यमा यसले नाम, क्रिया आदिको सम्बन्धका बारेमा सूचना दिने काम गर्दछ। सम्झौँ है, यिनीहरूले चाहिँ मुख्य गरिकन नाम, क्रिया यिनीहरूका बारेमा सूचना दिन्छ। जस्तै रुख माथि सर्प रहेछ भन्दा रुखको अरू पदसँग जुन सम्बन्ध छ त्यो सम्बन्धका बारेमा सूचना दिने काम गरेको छ। त्यस्तै त्यो पैसा खल्तीभित्र राख भन्ने जुन पद हो, वाक्य हो, यहाँ भित्र नामयोगी र यसले पैसाको अरू पदसँग के रहेको छ, सम्बन्ध रहेको छ भन्ने कुरालाई बुझाएको छ। त्यस्तै अर्को यसले वाक्यमा पनि काम गर्दछ है, नामयोगीले वाक्यमा कारकको पनि भूमिका निर्वाह गर्छ अथवा गर्दछ। जस्तै मनिषले राजनद्वारा पैसा पठाएछ, यहाँ द्वारा नामयोगी हो र यहाँ द्वारा करम कारकको काम गरेको छ। त्यस्तै उसको घर त खोला पारिरहेछ भन्दा यहाँ खोला पारी यो पद चाहिँ अपादान कारकका रूपमा रहेको छ, भनेपछि पारी चाहिँ के हो, नामयोगी पद हो। त्यस्तै अर्को, मैले छोराका निम्ति लुगा किने
भन्ने वाक्यमा यहाँ छोराका निम्ति सम्प्रदान कारकका रूपमा रहेको छ भने निम्ति चाहिँ के हो नामले के हो अनि त्यस अर्को यसले वाक्यमा नाम पदलाई क्रिया विशेषीकरण गर्दछ अर्थात् यो भन्न खोजेको के त भन्दा नाम यदि जोडिएका पुरै जुन पदहरू हुन्छन् ती पदहरू चाहिँ के भइदिन्छन् क्रिया विशेषण भइदिन्छन् पद वर्गका हिसाबले यो कुरालाई ख्याल गरिराख्नुहोस् जस्तै मेरो घर खोलापारी छ भन्दा खोलापारी चाहिँ के हो क्रिया विशेषण पद हो पारी मात्रै चाहिँ नाम योगी यहाँ है पारी मात्रै चाहिँ नाम योगीका खोला मात्रै नाम अनि पारी चाहिँ नाम योगी तर पुरै भइदियो भने यो खोला पारी क्रिया विशेषण भइदिन्छ त्यस्तै ती एक घन्टासम्म मलाई कुरा भन्दा एक घन्टासम्म यो के हो क्रिया विशेषण पद हो पुरै पदसम्म मात्रै के हो त नाम योगी हो त्यस्तै अर्को यसले नामिक पदलाई क्रियकारक बनाउने काम गर्दछ जस्तै त्योभित्र त्यसभित्र रूप परिवर्तन भइदिन्छ अब विभक्ति जोडिसकेपछि यदि रूप परिवर्तन भइदियो भने होइन त्यो चाहिँ के हो त भन्दा विभक्ति जोडिसकेपछि अथवा कारकहरू आइसकेपछि लिङ्ग वचन पुरुषका रूपमा जुन प्रत्ययहरू हुन्छन् ती प्रत्यय जोडिसकेपछि ती पदहरूको रूपमा परिवर्तन जस्तै त्योभित्र त्यसभित्र छाप्रो मुनि छाप्रा मुनि जानु साथ जाना साथ यसरी चाहिँ यिनीहरूको रूप परिवर्तन भइदिन्छ भनेपछि ती पदहरूलाई नामित पदलाई चाहिँ के बनाइदियो क्रियाकारकका रूपमा परिवर्तन गरिदियो यसरी नाम योगीका कार्यहरूमा पहिलो वाक्यमा यसले नाम क्रिया आदिका बारेमा सूचना दिन्छ त्यस्तै अर्को चाहिँ यसले वाक्यमा कारकको काम गर्छ त्यस्तै यसले वाक्यमा नाम पदलाई क्रिया विशेषीकरण गर्छ अर्को यसले नामित पदलाई क्रियकारक बनाउने काम गर्दछ अब नाम योगीका प्रकारहरू हेरौँ नेपाली नाम योगका प्रकारलाई अर्थका आधारमा वर्गीकरण गर्ने प्रचलन चाहिँ रहेको छ जुन निम्न प्रकारका रहेका छन् विशेष गरिकन प्रहरी सेवा तर्फका जो हामी रहेका छौँ उनीहरूलाई चाहिँ नाम योगका प्रकारहरू के हुन् नाम योगका कार्यहरू के हुन् भनेर सोध्दछ परीक्षामा भने हामी सैनिकका अथवा क्याडेट तर्फकाहरूलाई चाहिँ मुख्य गरिकन पदवर्गमै सीमित रहनुपर्ने हुन्छ पदवर्गलाई नै यहाँ परीक्षामा सोध्दछ त्यस कारणले यहाँ पहिलो समय वाचक समय बुझाउने जस्तै कुन कुन पदले समयसँग सम्बन्ध राख्दछ भन्दा बित्तिकै खेर खेरि अघि पछि पहिले पूर्व पश्चात उपरान्त अनि ताक पाली लगत्तै यी पदहरू के हुन् त समय बुझाउने समयसँग सम्बन्ध राख्ने नाम योग्य त्यस्तै स्थानवाचकमा तल मुनि अगाडि पछाडि उँधो उभो नजिक टाढा बिच नेर वर पर उपर बाहिर वारी पारी तर्फपट्टि समक्ष कहाँ यी चाहिँ के हुन् त स्थान बुझाउने र एउटा हामीले सम्झिनुपर्ने कुरा के हो भने यी पदहरू है यी जति पनि यी समयवाचक सरी स्थानवाचक बुझाउने समयवाचक जति पनि छन् यी पदहरू यदि छुट्टै प्रयोगमा आएका रहेछन् भने तिमीले फेरि काम गर्दछ र अर्को यदि जोडिएर नामित पदसँग जोडिएर आयो भने चाहिँ उनीहरू के भइदिन्छन् नाम योगी भइदिन्छन् त्यस्तै अर्को छ रीति अथवा तरिकावाचक बमोजिम अनुरूप अनुसार मुताबिक फेरि सम्झिराखौँ यो बमोजिम अनुरूप अनुसार मुताबिक यिनीहरू सबै के हुन् त एक अर्काका पर्यायवाची शब्द हुन् यो हामीले सम्झिराख्नु पर्यो त्यस्तै अर्को तुल्यता बुझाउने तुलना बुझाउने झै जस्तै समान सदृश भन्दा जति पदहरू एक अर्काका के हुन् पर्यायवाची शब्दहरू र यिनीहरू तुल्यता बुझाउँछ नामसँग नाम पदसँग जोडियो भने त्यस्तै अर्को दिशावाचक तिर तर्फ पट्टि सामुन्ने सामु प्रयोजनवाचक उद्देश्य बुझाउनु छ भने लागि खातिर निम्ति निमित्त कारण हेतु होइन अभाव बुझाउनेमा बेगर बाहेक बिना अलावा सिवाय अतिरिक्त यी पदहरू त्यस्तै सहभाववाचकमा सित सँग हित समेत साथ लगायत साथै यस्ता पदहरू त्यस्तै अर्को छ विनिमयवाचक
सट्टा बुझाउने सट्टा बापत बदला ठाउँमा होइन चामलका ठाउँमा भयो भनेदेखि त्यो ठाउँमा फेरि के भयो त्यो नामयोगीका रूपमा आयो है। अनि अर्को अवधिवाचक सम्म पर्यन्त मात्र केवल मध्ये यी पदहरू परिमाणवाचकमा भर भरि जति है दिनभर दिनभरि यस्ता किसिमका। त्यसपछि अर्को संयोजकमा हामी संयोजक र यसका कार्य र प्रभाव हामी अभ्यासका क्रममा वाक्यात्मक रूपमा जान्छौँ। अहिले चाहिँ सैद्धान्तिक रूपमा मात्रै मैले चर्चा गरिरहेको छु। संयोजक दुई वा दुईभन्दा बढी शब्द पद शब्द अथवा पद शब्दावली अथवा पदावली उपवाक्य र वाक्य पढ्ने जुन पद हो त्यो पदलाई नै के भनिन्छ संयोजक भनिन्छ। जस्तै शब्दमा श्याम र हरि घर जान्छन् यहाँ र चाहिँ के का रूपमा आएको छ संयोजकका रूपमा आएको छ अथवा शब्दलाई हरि नाम शब्द अथवा नाम पद र श्याम नाम पद यसलाई जोड्ने काम यो रले गरेको छ। त्यस्तै अर्को यहाँ केटा वा केटी यी पद हुन् अथवा शब्द हुन् यसलाई वा संयोजकले जोड्ने काम गरेको छ। त्यस्तै पदावलीलाई पनि के गर्दछ यसले जोड्ने काम गर्छ। पदावली अथवा शब्दावली भनेको पदहरूको समूह चाहिँ पदावली भयो शब्दहरूको समूह चाहिँ शब्दावली भइदियो। जस्तै कालो केटो अनि काली केटी त भागेछन् भन्दा कालो केटो यहाँ शब्द पदावलीका रूपमा काली केटी पदावलीका रूपमा त्यसलाई जोड्ने काम अनि संयोजकले गरेको छ। त्यस्तै हेरौँ उपवाक्यलाई पनि यसले के गर्दछ जोड्ने काम गर्दछ। अब यहाँ तिमी आऊ एउटा उपवाक्य म तिमीसँग बोल्दिनँ है अर्को उपवाक्य यसलाई के गरेको छ जोड्ने काम चाहिँ गरेको छ। त्यस्तै अर्को वाक्यलाई पनि यसले जोड्ने काम गर्दछ। जस्तै महात्माले दीर्घायु भएस भन्ने आशीर्वाद दिए यो वाक्य चाहिँ। अब त्यसपछि अर्कोमा जाउँ संयोजकका कार्यहरू के हुन् त वाक्यमा संयोजकले के काम गर्छ भन्दा यसले शब्दहरूलाई जोड्ने काम गर्छ जस्तै पुस्तक र कलम। अनि अर्को यसले पद समूहलाई जोड्छ यसले सूत्र सूत्र उपवाक्यहरूलाई जोड्छ यसले प्रधान र अप्रधान उपवाक्यलाई जोड्ने काम गर्छ। जस्तै यहाँ प्रयोग भएको यो महात्माले दीर्घायु भएस आशीर्वाद दिए महात्माले आशीर्वाद दिए यो महात्माले आशीर्वाद दिए चाहिँ यो के हो त प्रधान वाक्य भयो र महात्माले दीर्घायु भएस भन्ने यो चाहिँ गौण चाहिँ वाक्य हो अर्थात् अप्रधान वाक्य हो। अब संयोजकका प्रकारमा जाउँ। संयोजकको प्रकारलाई हामीले प्रयोगका आधारमा छुट्याउने काम गर्छौँ। विशेष गरिकन प्रयोगका आधारमा संयोजकहरू जम्मा दुई प्रकारका हुन्छन् एउटा चाहिँ सापेक्ष संयोजक अर्को चाहिँ निरपेक्ष संयोजक है। शोभिका केही भन्न खोजेकी हौ शोभिका? हजुर गुरु छैन। अनि सापेक्ष संयोजक है पहिलो सापेक्ष संयोजक भनेको दुई वा दुईभन्दा बढी मुख्य तथा आश्रित उपवाक्यलाई जोड्ने जब तब जहिले तहिले जहाँ त्यहाँ जसरी त्यसरी यदि भने कि भन्ने जो त्यो जति त्यति यस्ता किसिमका जुन संयोजकहरू हुन् यी संयोजक के हुन् सापेक्ष संयोजक हो। जस्तै उदाहरणका लागि कहाँ कापल काट्छ त्यहाँ चरी नाच्छ यो जहाँ त्यहाँ यो चाहिँ के हो त सापेक्ष संयोजक हो। यसले के गरेको छ त भन्दा आश्रित दुई वा दुईभन्दा बढी मुख्य तथा आश्रित वाक्यलाई जोड्ने काम गरेको छ। जहाँ कापल काट्छ त्यहाँ यो चाहिँ के हो आश्रित वाक्य हो चरी नाच्छ चाहिँ के हो मुख्य वाक्य हो। अनि अर्को निरपेक्ष संयोजक दुई वा दुईभन्दा बढी स्वतन्त्र उपवाक्यलाई जोड्ने र अनि पनि न अर्थात् या वा कि अथवा किनकि किनभने तापनि तैपनि
तर त्यसैले यस्ता किसिमका जुन संयोजकहरू हुन् यी संयोजकहरू चाहिँ निरपेक्ष छन्। अब हामीलाई प्रश्न आइदिन सक्छ, दुई वा दुई भन्दा बढी मुख्य तथा आश्रित वा उपवाक्यलाई जोड्ने संयोजकलाई के भनिन्छ अथवा कुन संयोजक भन्न सक्छ है परीक्षामा? सापेक्ष संयोजक, निरपेक्ष संयोजक, सापेक्ष निरपेक्ष संयोजक तेस्रो अप्सनमा र चौथोमा चाहिँ कुनै पनि होइन भनेर आइपुग्न सक्छ। त्यस कारणले गर्दा यो परिभाषालाई पनि ध्यान गर्छन्। अब निरपेक्ष संयोजकको प्रकार है, निरपेक्ष संयोजकको पनि प्रकार हुन्छ, यो जम्मा चारवटा रहेको हुन्छ निरपेक्ष संयोजकहरू। एउटा चाहिँ समुच्चयक निरपेक्ष संयोजक, यो भनेको के त भन्दा वाक्यहरूलाई समान रूपमा जोड्ने काम चाहिँ गर्दछ है, वाक्यलाई समान रूपमा जोड्दछ। त्यस्तै त्यस्तै र तथा अनि पनि समेत यी जुन संयोजक हुन् यी संयोजक चाहिँ निरपेक्ष समुच्चयक संयोजक हुन्। त्यस्तै अर्को छ वैकल्पिक निरपेक्ष संयोजक, यो भनेको चाहिँ विकल्पका रूपमा आएका जुन छन् त्यस्ता वाक्यहरूलाई जोड्ने काम उनीहरूले गर्दछ, जस्तै या वा कि अथवा। त्यस्तै अर्को छ विशेषक निरपेक्ष संयोजक, विशेष अवस्थामा एउटा वाक्य र अर्को वाक्य एकपछि आउने जुन अर्को वाक्य हो त्यसले विशेष अर्थ बुझाउने काम गर्दछ, जस्तै म आएँ यद्यपि ऊ आएन। त्यस्तै अर्को पानी पर्यो तर ढिलो भएन, होइन यस्ता किसिमका जुन वाक्यहरूमा प्रयोग हुने संयोजकहरू चाहिँ विशेषक निरपेक्ष संयोजक हुन्छ। र विशेष गरिकन यिनले यो पहिलो वाक्यभन्दा पछिल्लो वाक्यको अर्थ चाहिँ विशेष किसिमको हुने गर्दछ। त्यस्तै अर्को छ कारणबोधक निरपेक्ष संयोजक, केवल कारणलाई मात्रै बुझाउने काम गर्छ। पहिलो चाहिँ एउटा वाक्य कार्य, अर्को चाहिँ त्यसको कारण बुझाउने काम गर्छ, जस्तै तसर्थ, त्यसैले, त्यस कारण, किनभने, किनकि, अत, अतएव, यस्ता किसिमका संयोजकहरू यी संयोजक चाहिँ कारणबोधक निरपेक्ष संयोजक हुन्। अब निरपेक्ष संयोजक कति प्रकारका हुन्छन् भन्न पनि सक्दछ है, परीक्षामा आइदिन्छ, त्यस कारणले गर्दा यसलाई पनि के गरौँ ख्याल गर्ने काम गरौँ। अब विस्मयादी बोधकमा जाउँ। मनका विस्मयादी बोधक भनेको मनका आकस्मिक भाव, दशा, विस्मय अर्थात् आश्चर्य, शोक, दुःख, घृणा, सम्बोधन, यस्ता किसिमका विभिन्न भावहरू जनाउने जुन अव्यय पद हो त्यस पदलाई नै विस्मयादी बोधक भनिन्छ, जस्तै अहो, अरे, आम्मै, आत्तै, यस्ता किसिमका पदहरू। अब विस्मयादी बोधक पदले वाक्यमा कस्ता किसिमका कामहरू गर्छ त भन्दा विशेष गरिकन विस्मयादी बोधक पदले वाक्यात्मक काम चाहिँ गर्दैन है, जसरी अन्य पदहरू, अन्य जति पनि पद छन् ती पदहरूले चाहिँ वाक्यात्मक काम गर्दछ, यसले वाक्यात्मक काम चाहिँ गर्दैन। केवल केलाई बुझाउँछ त भन्दा मनका आकस्मिक भावहरूलाई मात्रै बुझाउने काम गर्दछ। विशेष गरिकन पहिले यसको कार्य चाहिँ के त भन्दा यसले वाक्य संरचनाभन्दा अलग्गै रहेर अर्थात् छुट्टै रहेर काम गर्दछ, जस्तै कठै केटो त लडेछ, आत्था आगोले पोल्यो भन्दा यहाँ वाक्यात्मक कार्य आत्था भन्ने पदले गरेको छैन, अनि अर्को कठै पदले पनि वाक्यात्मक काम गरेको छैन। अर्थात् वाक्यात्मक काम भनेको कस्तो भन्दा कर्ता, कर्म होइन यस्ता किसिमका कार्य, विशेष सरी वाक्यात्मक कार्य उनीहरूले गर्दैनन्, नाम कर्ताको, कर्मको, यस्ता किसिमका काम गर्दैन, यसले भाव मात्रै के गर्दछ बोध गराउने काम गर्दछ। त्यस्तै यसले मानव मनोभावसँग सम्बन्ध विभिन्न किसिमका अर्थहरू चाहिँ बुझाउँदछ, जस्तै शिव शिव त्यो रोगी त मरेछ भन्दा शोकको अर्थ बुझायो, त्यस्तै धत त्यस्तो निज काम नगर तिरस्कार अर्थात् हिलाको अर्थ बुझायो, आमा कस्तो ठुलो माछु रहेछ र माछु भन्दा आश्चर्यको भाव, त्यस्तै हे एकछिन पर्ख त भन्दा सम्बोधनको अर्थ यसले बुझायो। त्यस्तै विस्मयादी बोधक पदका प्रकारहरू, अर्थका आधारमा विस्मयादी बोधक पदलाई छुट्याउने काम गरिन्छ। अब विस्मयादी बोधक पदलाई के का आधारमा वर्गीकरण गरिन्छ अथवा के का आधारमा
छुट्टी हामीले काम गरिन्छ भन्दा के हो त अर्थका आधार पहिलो चाहिँ हो हर्षवाचक जस्तै आहा धन्य जय यस्तो हर्ष बुझाउने काम गर्यो त्यस्तै शोकवाचकमा थक्क उफ हरे कथै हा हाई ज्या आत्था ऐया शिव शिव यस्ता किसिमका त्यस्तै अर्को आश्चर्यवाचकमा अहो उहो आमै आफे लौ बाफे बाफ आइयु यस्ता शब्दहरू हुन्छन् यिनीहरूले आश्चर्यको भाव बोध गर्छ त्यस्तै प्रशंसावाचकमा क्या बात स्याबास वाह जय धन्य आहा यस्ता त्यस्तै अर्को पीडावाचकमा अय्या आच्छु आत्था उफ आम्मा त्यस्तै अर्को छ तिरस्कार बुझाउने छी छी छि दत धिक्का थुक्क छ्या थुइया होइन खुच्ची विस्मृतिवाचक ज्या ए ओ अ ल ला यस्ता पदहरूले स्मृतिलाई बुझायो सम्बोधन ए हे ओ ओइ ए आदि त्यस्तै उपासवाचक अहिन यही हह वा यस्ताले उपहासवाचकलाई बुझाएको अथवा उपहास गर्ने अलिकति तिरस्कार गर्ने हेला गर्ने हिसाबको अर्थमा अब अन्तिममा हामी जाउँ नेपाल आफ्नो खास अर्थ नहुने तर वाक्यमा प्रयोग हुँदा विभिन्न धारणा अनुभूतिलाई प्रकट गर्नका निम्ति सहयोग पुर्याउने तथा अर्थमा समेत भनेको वाक्यको अर्थमा समेत बल पुर्याउने जुन अव्यय पद हो त्यसलाई निपात भन्नु त्यो उदाहरणका लागि प हो अब निपातले वाक्यमा कस्तो किसिमको काम गर्छ त भन्दा यसले शब्दका पछाडि आएर त्यसको अर्थलाई के गर्दछ स्पष्ट पार्नका निम्ति बल काम गर्दछ जस्तै धान त बाहिर सुकाएको छ भन्दा यहाँ अरू पदहरूमा बल परेको छैन केवल धान पदमा मात्रै बल परेको छ त्यस्तै अर्को उदाहरण धान बाहिर त सुकाएको छ भन्दा बाहिर अव्यय पदमा बल भएको छ त्यसको अर्थ स्पष्ट पार्ने काम यहाँ भएको छ अर्को धान बाहिर सुकाएको त छ भन्नु भने सुकाएको शब्दमा बल परेको छ त्यस्तै गरिकन अर्को तिमी नै आऊ भन्दा तिमी पदमा बल परेको छ त्यस्तै अर्को यहाँ तिमी आऊ नै भनौँ भनेदेखि आऊ पदमा बल परे थपिएको छ त्यसरी यसले शब्दका पछाडि आएर त्यसको अर्थलाई के गर्दछ प्रष्ट पार्नका निम्ति बल प्रदान गर्ने काम गर्दछ त्यस्तै अर्को दोस्रोमा वाक्यमा आरम्भ वा अन्त्यमा प्रयुक्त भए विभिन्न अवधारणालाई समेत यसले बुझाउने काम गर्दछ है जस्तै सके म भोलि आउँला है सम्झ्यौँ सके म भोलि आउँला भनेपछि यसले अनिश्चयको अर्थ बुझायो र वाक्यको सुरुमा प्रयोग भएको छ त्यस्तै खै त्यो झोला दिनुहोस् भन्दा खै सुरुमा वाक्यको सुरुमा प्रयोग भएको छ र यसले आग्रहको अर्थ बुझाएको छ त्यस्तै अर्को रामले जागिरबाट हात धोयो रे भन्दा परोक्ष कथन दुई किसिमको कथन हुन्छ एउटा प्रत्यक्ष कथन अर्को चाहिँ परोक्ष कथन परोक्षको अर्थ चाहिँ के होला पर्यायवाची शब्द के होला सुविधा भन त परोक्षको पर्यायवाची शब्द के हो थाहा भएन ओके उमेश परोक्षको पर्यायवाची शब्द के हो यस उमेश हजुर सर प्रत्यक्षको उल्टो परोक्ष होइन अनि परोक्षको पर्यायवाची शब्द चाहिँ के हो अप्रत्यक्ष कथन भन्छ नि त्यो अर्काले बोल्ने हो हो अरूले बोलेका कुराहरूलाई वक्ताले आफ्नो ढङ्गबाट के गर्नु व्यक्त गर्ने काम गर्नु त्यो चाहिँ के हो त परोक्ष हो इन्डाइरेक्ट भन्छौँ नि हामी परोक्ष भनेको अप्रत्यक्ष है अनि त्यस्तै यहाँ त घरै घर बनेछन् ए भन्दा स्मरण ए चाहिँ के छ स्मरणका रूपमा रहेको छ त्यस्तै अर्को ठुला बाको घर त घर यता त थिएन भन्दा निश्चयको अर्थ निश्चित भए वक्ता त्यस्तै तेस्रो नम्बरमा वाक्यमा यसले ठेगोको पनि काम गर्दछ सम्झिरहेको निपातको तरिका ठिङ्गो ठेगोको काम पनि गरिराखेको हुन्छ जस्तै उमेशकी यहाँ वाक्य संयोगका रूपमा मिल्यो है फेरि उमेशकी के अरे दुईटी छोरी छन्
केरे या ठेगो का रूप में प्रयोग भर वर्ग का हिसाब से परवर्ग का हिसाब से निपा त्यस्तै कसले हो चाहिने गाली गरेको चाहिने है अनि अब निपातका प्रकारहरू निपातलाई के गरिन्छ विभिन्न आधारमा वर्गीकरण गरिन्छ पहिलो चाहिँ आश्रयका आधारमा नम्बर एक यसका आधारमा निपात दुई प्रकारका हुन्छन् एउटा चाहिँ शब्दमा आश्रित हुन्छ अर्को चाहिँ वाक्यमा आश्रित रहेको हुन्छ अब जस्तै प्रयोग गर्दा जस्तै त नि पो नै न यिनीहरू शब्दमा मात्रै पनि वा प्रयोगमा आउँछ जस्तै त भनेर पनि भनिन्छ अनि तिमी नि अनि त पो त नै यस्ता किसिमका जुन त नि पो नै यी जुन निपात हुन् यी चाहिँ टिका सरी वाक्यमा र शब्दमा यी चाहिँ शब्दमा आश्रित मात्रै रहेका हुन्छन् शब्दसँग मात्रै पनि प्रयोगमा आउँछ भने अरू चाहिँ के त भन्दा यहाँ दिएको छ वाक्यमा आश्रित निपात जस्तै अ अरे ए कि के क्या के रे ऐ नाइ ब्यारे लौ र रे सके ह अघि है यी जति पनि निपातहरू छन् यी निपातहरू चाहिँ वाक्यमा आश्रित मात्रै हुन्छ वाक्यमा प्रयोग नभइकन यिनले के गर्दैनन् प्रश्न पार्ने काम गर्दैन अर्थलाई बल पुर्याउने काम गर्दैन जस्तै अँ त्यो भोलि जान्छ होइन त्यो पनि आयो अरे त्यसरी वाक्यमा प्रयोग नगरिकन यी निपातहरू प्रयोगमा आउँदैन अनि अर्को चाहिँ हुन्छ स्थानका आधारमा स्थानका आधारमा पनि निपातहरू जम्मा तिन प्रकारका हुन्छन् एउटा चाहिँ अग्रस्थानिक निपात अर्को मध्य स्थानिक निपात अर्को चाहिँ अन्त्य स्थानिक निपात अर्थात् वाक्यको सुरुमै प्रयोग हुने वाक्यको बिचमा प्रयोग हुने वाक्यको अन्त्यमा प्रयोग हुने जस्तै अ खै ल लौ सके हिनीहरू अगाडि नै प्रयोग हुन्छ प्राय त्यस्तै अर्को मध्य स्थानिक निपातमा वाक्यको बिचमा त न नि नै को के रे चाहिने यस्ता पदहरू निपातहरू अनि अन्त्यमा विशेष गरिकन अन्त्यमा प्रयोग हुने अरे ए कि के क्या क्यार नाइ ब्यारे र रे हि है यी प्राय वाक्यको अन्त्यमा प्रयोग त्यस्तै निपातलाई अक्षरका आधारमा पनि छुट्याउने काम गरिन्छ प्रकार छुट्याइन्छ एउटा चाहिँ एकाक्षरी निपात हुन्छ अर्को चाहिँ अनेकाक्षरी निपात हुन्छ अब तलका मध्ये अक्षरका आधारमा होइन अक्षरका आधारमा निपात कति प्रकारका हुन्छन् भनेर पनि यस्ता प्रश्न पनि आइदिन सक्छ है स्थानका आधारमा निपात कति प्रकारका हुन्छन् आश्रयका आधारमा निपात कति प्रकारका हुन्छन् भनेर पनि सोध दिन सक्छ त्यस कारणले यी कुराहरूलाई पनि के गरौँ ध्यान दिने काम गरौँ अरे अरे निपात सम्झिराखौँ है अरे निपात अक्षरका आधारमा कुन वर्गीकरण अन्तर्गत पर्दछ भनेर पनि आउन सक्दछ है यसरी पनि प्रश्न सोध्छ धेरै के गरौँ विचार गरौँ जस्तै अरे चाहिँ के हो अनेकाक्षरी हो अनि अ चाहिँ के हो एकाक्षरी हो है अक्षरका आधारमा अ निपात कुन हो भनेर पनि आइहाल्न सक्छ एकाक्षरी अनेकाक्षरी कुनै पनि होइन अथवा एकाक्षरी अनेकाक्षरी एउटैमा दिएर अनि कुनै पनि होइन आइपुग्न सक्छ त्यसपछि अर्को अर्थका आधारमा है अर्थका आधारमा वाक्यमा प्रयोग हुँदा विभिन्न अर्थ बुझाउने आधारमा निपातलाई निम्न भागमा के गरिन्छ वर्गीकरण गरिन्छ जस्तै अप्रत्यार बोधक अप्रत्यक्ष कथन बोधक अरे रे अनिश्चय बोधक कि क्यारे क्यार सके त्यस्तै स्मरण बोधक अर्को शङ्का बोधक के र लौ ल होइन अनि आग्रह बोधक खै न नि लौ ल है कि त्यस्तै निश्चय बोधकमा त ता न को नै निहरू निश्चित अर्थलाई बुझाउँछ त्यस्तै अर्को छ सामर्थ्य बोधक नाइ सुधार बोधक ब्यारे ब्यार आचे समर्थन बोधक अघि स्वीकृति बोधक ल लौ अनि थेगो बोधक चाहिने
चाहिने जो के रे हजुरको तपाईँको क्या नाम यस्ता जुन पदहरू छन् यिनीहरूले के हो विधान विधान गर्दछ। अब त्यसपछि हामी पदवर्गको अभ्यासमा जाउँ। अब यहाँ हेरौँ, आफ्नो भाषाप्रति जति बढी मोह हुन्छ त्यति नै हामीलाई त्यस भाषामा लेखिने साहित्यमा अभिरुचि तीव्र हुन्छ। यस वाक्यमा आफ्नो जुन पदवर्ग आफ्नो चाहिँ विशेषण हो, सम्झिराखौँ। अनि भाषा नाम हो, भाषाप्रति चाहिँ कुन पदवर्ग अन्तर्गत पर्दछ भनौँ? नामयोगी। नामयोगी होइन है, भाषाप्रति पुरै अन्डरलाइन गरिएको छ भने हेरौँ त, मैले अघि पनि भनेको छु यहाँ भाषाप्रति पुरै अन्डरलाइन गरिएको रहेछ भने के हुन्छ होला भन? क्रिया विशेषण। ओके, भेरी गुड, क्रिया विशेषण। अनि त्यसपछि अर्को प्रति मात्रै रहेछ भने चाहिँ नामयोगी है। अनि जति बढी हेर है, बढी चाहिँ के हो? बढी बढी विशेषण भन्यो भने, अनि उमेश भन त जति चाहिँ के होला? क्रिया विशेषण। अनि मोह चाहिँ के हो? क्रियाको मोह। मोह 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 पद चाहिँ यहाँ नाम पद हो है, मोह चाहिँ नाम पद। अनि हुन्छ त्यति नै, जति त्यति। अब हेरौँ है त, यहाँ परिमाणबद्ध यो जति र त्यति यो चाहिँ के का रूपमा आएको छ त भन्दा, यो फेरि संयोजकका रूपमा आएको छ, संयोजकका रूपमा आएको छ। त्यस्तै अर्को नै निपात, हामी सर्वनाम होइन, त्यस भाषामा, कुन भाषामा? त्यस भाषामा, त्यो यो त्यो यो त्यस भाषा, यो त्यस चाहिँ के छ? सर्वनामका रूपमा आएको छ, त्यो जोड यस त्यस होइन। त्यस्तै अर्को चाहिँ भाषा नाम पद भाषामा भयो भने क्रिया नामयोगी। अनि त्यसपछि अब अरूलाई हामी यहाँ जाउँ, मैले यहाँ दिएको छु दुई नम्बरमा, त्यो केटो पढाइमा मात्रै नभएर सामाजिक व्यवहारमा पनि निकै असल भएकाले गर्दा उसलाई सबैले मन पराउँछ। अब यहाँ सकिन्छ गर्नका निम्ति हेरौँ, यी पदहरूलाई विचार गरौँ। त्यो केटो, त्यो विशेषण पद, किनभने केटोको विशेषता बुझाएको छ, केटो नाम पद। पढाइ मात्रै भयो भने नाम पद, पढाइमा भयो भने क्रिया विशेषण मात्रै, त्यो पनि क्रिया विशेषण नभएर यो पनि क्रिया विशेषण। सामाजिक, सामाजिक कुन पद हो? नाम हो सामाजिक। ओहो, शोभिका तिमीले कस्तो बिर्सिँदै गर्थ्यौ, इक प्रत्यय लागेका जति पनि पदहरू विशेषण पद, समाज चाहिँ नाम पद होइन, सामाजिक चाहिँ विशेषण पद। त्यस्तै व्यवहार चाहिँ नाम पद, व्यवहारमा भयो भने फेरि क्रिया विशेषण हुन्छ, अनि व्यवहारिक भयो भने चाहिँ फेरि विशेषण पद। पनि व्यवहारमा नि, यहाँ पनि चाहिँ संयोजकका रूप सरी निपातका रूपमा प्रयोग भएको छ है। अनि निकै असल, निकै क्रिया विशेषणका रूपमा, असल चाहिँ विशेषणका रूपमा भएकाले यो पनि यो क्रिया विशेषणका रूपमा। गर्दा है, गर्दा नै। अब यो गर्दा कुन पद होला भन त? क्रिया, क्रिया हो होइन? क्रियापद त होइन नि त, भएकाले गर्दा भन्दा वाक्य टुङ्गी नाम पदका रूपमा यहाँ गर्ने कामलाई यसले बुझाएको छ। नै निपात, उसलाई, उसलाई सर्वनाम, अनि सबैले, सबै यहाँ कुन पदका रूपमा? सर्वनामका रूपमा रहेको छ। त्यस्तै मन नाम पद, पराउँछन् क्रियापद। त्यस्तै अर्को तेस्रो नम्बरमा हुन्छौँ, नेपाल नाम पद, प्राकृतिक विशेषण पद, अनि त्यस्तै सम्पदा नाम पद, धनी भएर, धनी चाहिँ कुन पद भएर, भएर क्रिया विशेषण। पनि यहाँ पनि के का रूप, निपात वाक्य टुङ्गिएको छैन है,
अनि विकासशील कस्तो राष्ट्र विशेषण राष्ट्र को नाम पद होइन होइन राष्ट्र मात्रै भयो भने नाम पद राष्ट्र विशेषण भयो भने विशेषण यो चाहिँ रूपमा हो है रूपमा भएछ रूपमा रूपमा सर मेरो नयाँ ब्याकग्राउन्ड नै जाइरा छ बोल्नु ए हस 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 केही भन्दैन छोडिदिउ चिनिनु नाम पदका रूपमा अनि हामी सर्वनाम नेपाली मात्रै भयो भने नेपालीका लागि है अनि का भयो भने फेरि विशेषण लागि नामयोगी है लागि चाहिँ यहाँ नामयोगी दुःख मात्रै भयो भने के हुन्छ दुःख मात्रै भयो भने नाम पद हुन्छ भाव भाषा हजुर दुःख को भयो भने फेरि विशेषण विषय नाम पद को निपात बनेको छ बनेको कुन पद बनेको यहाँ क्रिया विशेषण पद वाक्य टुङ्ग्याउने काम यसले गरेको छ क्रियाको विशेषतालाई बुझाउने काम गरेको छ छ चाहिँ क्रियापद है तर पुरै यहाँ बनेको छ म पुरै अन्डरलाइन गरिदियो भने के हुन्छ क्रियापद भइदिन्छ त्यस्तै अर्कोमा हामी जाउँ अब मान्छेको हुलमा मलाई एक्लै भएको अनुभव भयो त्यसैले म त बाहिर निस्किएँ अब यहाँ हेरौँ यो मान्छेको कुन पद हो कस्तो बिर्सिन्छौ यार तिमी यसरी नबिर्स बिर्स्यो बर्बाद हुन्छ है मान्छेको हुलमा मलाई एक्लै भएको अनुभव भयो त्यसैले म त बाहिर निस्किएँ यो पदमा मान्छे मात्रै भयो भने नाम पद है कुरो बुझ्यौ मान्छे मात्रै भयो भने नाम पद मान्छे को भइदियो भने के भइदिन्छ विशेषण भनिन्छ सम्झिराख्नु वाक्यमा षष्ठी विभक्ति जोडिएका है को काकी रोरारी नो नानी यिनीहरू जोडिएका जति पनि पदहरू हुन्छन् ती सबै पदहरू के भइदिन्छन् विशेषण हुन्छ त्यस्तै अर्को हुल चाहिँ के हो हुल कुन पद हो नाम पद अनि नामको कुन नाम हो ल भन त कुन प्रकार समवाचक नाम ओके भेरी गुड अनि हुलमा भइदियो भने फेरि क्रिया विशेषण त्यस्तै मलाईमा म सर्वनाम पद एक्लै भएको एक्लै कुन पद हो ल विशेषण पद गुड भएको क्रिया विशेषण हो भएको एक्लै भएको भएको जोड एकको भएको कस्तो अनुभव एक्लै भएको नाम पदका रूपमा त्यस्तै अनुभव यहाँ नाम पदका रूपमा त्यस्तै भयो क्रियापद त्यसैले संयोजक म सर्वनाम त निपात बाहिर क्रिया विशेषण निस्किए क्रियापद अब अर्कोमा जाउँ यहाँ मैले यहाँ अन्डरलाइन गरेको छु अब सजिलो होला भित्र हेर्न छाडेर छाडेर कुन पद हो क्रिया विशेषण किनभने ए र प्रत्यय जोडिएपछि त्यो के हुन्छ क्रिया विशेषण भइदिन्छ है अनि भित्र भित्र के हो भित्र हेर्न छाडेर भित्र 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 नामयोगी त होइन नाम मात्रै हेर्न यो पनि क्रिया विशेषण है बाहिरको विचार नाम पद साथ नाम योगी त्यस्तै बोक्रे बलादिनी विशेषण विशेषण पो निपात हाल्छौ क्रिया अब मानिस प्रकृतिकै उपज भए पनि सभ्यताको उषाकालदेखि नै बाँच्नका निम्ति प्रकृतिसँग निरन्तर सङ्घर्ष गर्दै आएको छ हुँदा मानिस नाम पद सभ्यताको विशेषण पद नै निपा सङ्ग नाम योगी निरन्तर क्रिया विशेषण आएको छ क्रियापद तर आएको मात्रै भइदियो भने फेरि के हुन्छ क्रिया विशेषण हुन्छ छ चाहिँ क्रियापद हुन्छ त्यस्तै हामी मुग्ध भएर त्यो नौलो अनन्तमा छिमछिममा रूप बदल्दै हावाको गतिसँग यताउता खेल्दै गुराँसका फुलहरू छरिए झैँ
बादल का फाटा फुटा टुकड़ा हेन थाले यहाँ इसलिए छुट्याने काम गर्नुपर्यो है साथी। त्यसपछि यहाँ अभ्यास रहेका छन्, जो फोटो भएको हुनाले सायद क्लियर छ कि छैन, क्लियर छ सर। ओके पदवर्गमा नम्बर एकमा जाउँ। परिश्रमी मानिसले परिश्रमी मानिसको परिश्रमले नै उसलाई सधैँ प्रगतिको शिखरमा पुर्याउँछ, त्यसैले परिश्रम अपरिहार्य छ। अब यो वाक्यमा परिश्रमी कुन पद हो? नाम पद परिश्रमी होइन होइन ओके मानिसको परिश्रम लेने। अब यहाँ हेरौँ है, यो चाहिँ के भइदियो भन्दा परिश्रमी चाहिँ विशेषण है, मानिस मात्रै भयो भने फेरि के भइदिन्छ? नाम पद। मानिसको भइदियो भने फेरि विशेषण भइदिन्छ, अनि परिश्रमले भन्यो भने परिश्रम चाहिँ यहाँ नाम पद नै निपात उसलाई सर्वनाम, अनि सधैँ फेरि क्रिया विशेषण, प्रगति नाम पद, प्रगतिको भयो भने विशेषण, शिखर मात्रै भयो भने नाम पद, शिखरमा क्रिया विशेषण पुर्याउँछ क्रियापद, त्यसैले त्यसैले कुन पद? सर्वनाम पद के अरे संयोजक पद, अनि परिश्रम नाम पद अपरिहार्य छ। अपरिहार्य ल भन त अपरिहार्य कुन पद वर्ग अन्तर्गत पर्यो? विशेषण क्रियाको विशेषण होला नि। अपरिहार्य छ, कस्तो छ, के छ, त्यसैले परिश्रम अपरिहार्य छ भनेको नभई नहुने अवस्थामा छ, नभई नहुने भनेको अपरिहार्य छ, राम्रो छ, उपयुक्त छ, होइन अपरिहार्य छ। त्यस्तै अर्कोमा दुई नम्बरमा हामी त सरांकोटबाट अपरिहार्य के भयो त क्रिया विशेषण के हो त, तिमीले के भन्यौ अघि? मैले त विशेषण मात्रै भनेको, अनि विशेषण त हो नि यो, हैन उमेशले क्रिया विशेषण भन्दै थियो अघि भर्खर, हैन अपरिहार्य छ विशेषण। अनि हामी त सरांकोटबाट सूर्योदयको र सुन्दर नगरी पोखराको मनमोहक दृश्य हेर्न पाइन्छ भनेर आमासँग घुम्न जाँदैछौँ है। हामी सर्वनाम, सुन्दर विशेषण, त्यस्तै दृश्य नाम पद, घुम्न जाँदैछौँ ल। अब यहाँ घुम्न, घुम्न कुन पद? घुम्न कुन पद बोलो? बाह्रजना छौँ, एकजनाले होइन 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 यहाँ हेर, यसमा चाहिँ के त भन्दा के विचार गर भने यहाँ अब यहाँ हामीले अलिकति विचार पुर्याउनु पर्यो है। यो धेरै नियमहरू कतिपय अवस्थामा यो पदवर्ग चाहिँ नियमले कहिले काहीँ छोड्दैन, यो अवस्था अनुसार वाक्यमा प्रयोग भएको जुन अवस्था हो त्यो प्रयोगको आधारमा पदवर्गलाई छुट्याउने काम गर्नुपर्छ। यहाँ घुम्न चाहिँ के हो? नाम पदका रूपमा रहेको छ है। सर सुन्दर नगरी भनेछ नि, त्यसमा नि सुन्दर त नामसँगै जोडिन्न र? सुन्दर नगरी हेर है, अब सुन्दर नगरी पोखरा यो यहाँ हेर, यो अहिलेको हिसाबमा सम्झिराखौँ है, सुन्दर जोड नगर ज्योति सुन्दर नगरी यो चाहिँ नाम पदका रूपमा रहेको छ। तर अहिले पहिलेको यो के हो त भन्दा वर्ण विन्यासको नियम हो, यदि सुन्दर नगरी पुरै भइदिएको भए चाहिँ के हुन्थ्यो? यहाँ विशेषणका रूपमा रहन्थ्यो, यस कारणले गर्दा यहाँ नगरीमा के नगरेको? अन्डरलाइन नगरेको। सुन्दर चाहिँ के हो? यहाँ विशेषण, किनभने यसले सुन्दर पोखराको भनेको छ नि त है, कुरो बुझ्यो? सुन्दर पोखराको, किनभने पोखराको पनि के गरेको छ? नगरीले विशेषता बुझाउने काम गरेको छ। नगर चाहिँ नाम पद, नगरी चाहिँ के हो? विशेषण। नेपाल चाहिँ नाम पद, नेपाली चाहिँ के भइदिन्छ? विशेषण पद, होइन नेपाली किताब भन्यो भने के बुझिन्छ? विशेषण बुझायो होइन। नेपाल राष्ट्र भन्यो भने कुन राष्ट्र? नेपाल राष्ट्र होइन, नेपाली जाति भन्यो भने त्यसरी चाहिँ है। क्लियर भयो? केही छ उमेश? ठिक छ सर, ठिक छ, भनिहाल्यो है, क्लियर छैन भने फेरि बुझाउँदा। अनि ओहो तिमी त, यो उसमा अहो विस्मयादि बोधक
त्यसपछि तिमी सर्वनाम त निपा त्यस्तै बढेछौ क्रियापद है अनि संयोजक पद तिम्रो अब तिम्रो चाहिँ कुन पद विशेषण विशेषण पद गुड तिमी चाहिँ सर्वनाम तिम्रो चाहिँ विशेषण त्यस्तै अर्को हेरौँ हिजो बुवासित पशुपति जाँदा यति धेरै मान्छे देखे कि म त छक्क परे नि अब यहाँ प्रत्येकमा जाउँ हेरौँ सम्भव भएसम्म हिजो क्रिया विशेषण बुवासित हेरौँ है बुवासितमा सित चाहिँ नाम योगी है पुरी आयो भने बुवासित पुरै पद चाहिँ क्रिया विशेषण पशुपति नाम पद अनि यति धेरै हेर है धेरै चाहिँ के भयो यहाँ विशेषण पद मान्छे नाम पद अनि यो धेरै चाहिँ विशेषण पद यो धेरैको पनि के गरेको छ यहाँ यति पदले विशेषता बुझाउने काम गरेको छ यस कारणले गर्दा यति चाहिँ यहाँ के हो त क्रिया विशेषण अब यही वाक्य आइदिन सक्छ है हिजो बुवासित पशुपति जाँदा यति धेरै मान्छे देखेँ कि म त छक्क परे नि भन्ने वाक्यमा यति कुन पदवर्ग अन्तर्गत पर्दछ भनेर आइदिन सक्छ है यो अवस्थामा यति क्रिया विशेषण अनि अर्को देखे क्रियापद कि चाहिँ यहाँ के हो ल भन यहाँ कि के होला देखे कि संयोजक अब एउटाले क्लियर हौ है एकजनाले अब फेरि अघिको जस्तै नहोस् एकजनाले यहाँ निपात भन्यो एकजनाले के भन्यो के भन्यो संयोजक भन्यो अब क्लियर हौ हिजो बुवासित पशुपति जाँदा यति धेरै मान्छे देखे कि वाक्यको अर्थलाई बल पुर्यायो पुर्याउने काम गर्यो भन उमेशलाई सोधिराखेको छु हिजो बुवासित बुझ्न गाह्रो भइरहेछ सर मेरो ब्याकग्राउन्ड नोइजले ए के के छ त्यहाँ ब्याकग्राउन्ड नोइजमा के आइराखेको छ आज एउटा नयाँ यहाँ अर्को भाइको क्लास चलिरहेछ एउटा ए ल अरूहरू पनि छौँ अरूहरूले पनि डिस्कसनमा जाउँ यहाँ हेरौँ है यो निपात लाई आधार मान्ने हो भने हेरौँ यहाँ क्लियर गरौँ पहिला हिजो बुवासित पशुपति जाँदा यति धेरै मान्छे देखे कि होइन यति धेरै मान्छे देखे कि भन्दा देखे जुन क्रियापद हो त्यसको अर्थलाई वाक्यमा प्रयोग गर्न अर्थलाई स्पष्ट पार्न खोजेको छैन म त छक्क परेँ है यहाँ के त भन्दा यहाँ यो कि चाहिँ केका रूपमा प्रयोग भएको छ संयोजकका रूपमा प्रयोगमा आएको छ किनभने म त छक्क परे नि एउटा अनि अर्को चाहिँ के त भन्दा हिजो बुवासित पशुपति जाँदा धेरै मान्छे देखे एउटा वाक्य कि चाहिँ यहाँ संयोजकका रूपमा क्लियर म सर्वनाम त निपा नि पनि निपाल अनि अर्को नेपाल रहे मात्र नेपालीको अस्तित्व रहने भएकाले हामी सबै मिली यो राष्ट्रलाई जोगाऊँ यो वाक्यमा नेपाल नाम पद अनि भएकाले क्रिया विशेषण कारण बुझायो त्यस्तै राष्ट्रलाई नाम पद अनि जोगाऊँ क्रियापद त्यस्तै अर्को दत्त त विदेश जाने हो त देशभित्र बसेर पौरख गर अनि सुन्दर देश बनलाई यस्ता किसिमका वाक्यहरू परीक्षामा आइदिन सक्छन् है किनभने यसले मोटिभेट गर्ने काम पनि गर्दछ धत आदि बोधक त सर्वनाम अनि देशभित्र बसेर एर प्रत्यय जोडियो भने धातुमा त्यो क्रिया विशेषण हुन्छ त्यस्तै पौरख नाम पद अनि सुन्दर विशेषण पद बन्ला क्रियापद त्यस्तै अर्को सातौँ नम्बरमा यसले आफ्नो काममा आलस्य र ढिलासुस्ती कदापि गर्दैन त्यसैले त मान्छेले मौरीसँग प्रेरणा लिने गर्दछन् यसले यसले सर्वनाम पद आफ्नो विशेषण पद आलस्य र ढिलासुस्ती आलस्य कुन पद हो ल भनौँ यहाँ आलस्य र ढिलासुस्ती अरू एक दुईजनाको रिभर्स आओस्
आलस्य नाम पर आलस्य र ढिला सुस्ती कदापि गर्दैन गर्दैन क्रियापद त्यसैले संयोजक सँग नाम योगी। अब आठौं नम्बरमा धन्यवाद यो त सकिहाल्यो। विस्मय आदि बोधक गएको परीक्षामा गएको कुन पद गएको कुन पद हेलो गएको कुन पद हो गएको फेरि सम्झौँ है सम्झौँ है सम्झौँ है साथी हो फेरि एकपटक आउस अरू अरूबाट आउस रिवर्स क्रियापद हो त गुरु होइन नि क्रियापद त कसरी हुन्छ त नानी नामपद होला उसो भए कसले एनोटेट गरिदियो फेरि केही छैन हेरौँ त यहाँ जाउँ है यो गएको है आठ नम्बरमा हामी छौँ धन्यवाद गएको परीक्षामा सम्झिराखौँ मैले जति पनि गुणबोधक क्रियाहरू छन् ती गुणबोधक क्रियाहरूमा जस्तै धातुमा एको होइन अनि एकी एका यिनीहरू प्रयोग भएको छ भने तिनीहरू नाम पदको अघिल्लोतिर प्रयोग भएका छन् भने त्यो चाहिँ के हुन्छ विशेषण पद हुन्छ। जस्तै गएको परीक्षामा कुन परीक्षामा गएको परीक्षामा परीक्षा नाम पद र गएको चाहिँ त्यसले परीक्षाको बारेमा वर्णन गर्ने काम गरेको छ। यस कारणले गर्दा गएको कुरो विशेषण पद हो हुन्छौ क्रियापद भन्ने कुरा होइन भन्ने कुरा अब कस्तो कुरा भन्ने कुरा भन्ने विशेषण पद कुरा चाहिँ नाम पद मलाई सर्वनाम थाहा नाम पद। त्यस्तै अर्कोमा जाउँ तपाईँका लागि मैले यति धेरै परिश्रम गरेँ परन्तु मसित एक वचन नसोधे र त मलाई झनक्क रिस उठ्यो। अब लागि नाम योगी यति धेरै फेरि दोहोरिएको छ यति अघि पनि मैले चर्चा गरिसकेको छु यहाँ माथिकै कति नम्बरमा भन्दा चार नम्बरमा यति क्रिया विशेषण धेरै विशेषण पद गरेँ क्रियापद अनि अर्को रिस नाम पद दस नम्बरमा मेहनती विद्यार्थीले मेहनत गरी पढ्यो र उसले जीवनमा सफलता छिट्टै पायो मा मेहनती विशेषण पद पढ्यो क्रियापद उसले सर्वनाम पद सफलता हेर है सफल पनि नाम पद सफलता पनि नाम पद भाववाचक नाम पद सफलता सम्झिराख अनि छिट्टै पाए छिट्टै छिट्टै क्रिया विशेषण है क्रिया विशेषण हजुर। त्यसपछि अर्कोमा अर्को भागमा हामी छौँ एघार नम्बरमा धेरै सम्पत्ति जम्मा गर्छु भनेर विदेश जाने मान्छेले त निकै शास्ति पाउँछन् रे। यो वाक्यमा धेरै विशेषण पद सम्पत्ति नाम पद गर्छु क्रिया विशेषण गर्छु क्रियापद त निपात शास्ति पाउँछ ल शास्ति के हो कुन पद विशेषण विशेषण अनि निकै चाहिँ निकै शोभिका अरूहरूले पनि बोलिदिउँ है प्लिज यहाँ मैले प्रश्न सोधिन सकिराखेको छैन त्यो भएको हुनाले गर्दा विचार पुर्याइदिउँ है सबैलाई है यो चाहिँ सबैका निम्ति हो मैले अब चाहिँ म सोध्छु सबैलाई नै पालो दिन्छु। त्यसपछि अर्कोमा जाउँ पाउँछन् क्रियापद रे चाहिँ निपात त्यस्तै राष्ट्रबाट गरिबी हटाउन सबैले आफ्नो कर्तव्य इमान्दारीपूर्वक पुरा गर्नुपर्छ
यस वाक्यमा राष्ट्रबाट भनेको छ ल राष्ट्र के होला राष्ट्र नाम पुरै पुरै छ है पुरै छ हेरौँ त राष्ट्रबाट भनेको छ पुरै नाम यो के हो सर विशेषण हो बाट हेरौँ है विभक्ति कहिले काहीँ के भइदिन्छ त भन्दा वाक्यमा अर्थलाई पनि हामीले विचार पुर्याउनु पर्ने अवस्था चाहिँ रहन्छ तर एक्चुअली चाहिँ के हो भन्दा यहाँ झुक्क्याउनका निम्ति हामीलाई के गरेको छ यो चाहिँ राष्ट्र मात्रै हो है राष्ट्र मात्रै हो परीक्षामा यस्तो अवस्था सोध्दैन राष्ट्रबाट भइदियो भने चाहिँ के भनिन्छ क्रिया विशेषण भइन्छ भनेर ठाउँ भन्ने अर्थलाई बुझाउने गरेको छ अनि अब गरिबी हेर त गरिबी चाहिँ कुन पद हो या परिश्रम र परिश्रमी जस्तै हो सम्झिरहेको गरिबी चाहिँ कुन पद रेजिना भन त के भन्छन् यार सोभिताले पनि के भन्छन् भन्छन् गरिबी गरिब चाहिँ विशेषण गरिबी चाहिँ नाम पद है सम्झिराखौँ गरिब चाहिँ फेरि सम्झौँ है परिश्रम चाहिँ नाम पद परिश्रमी चाहिँ विशेषण है त्यस्तै गरिब चाहिँ है गरिब चाहिँ के हो विशेषण पद गरिबी चाहिँ नाम पद भाववाचक नाम पद अनि अर्को पनि छ त्यस्तै धन चाहिँ के हुन्छ धन चाहिँ नाम पद धनी चाहिँ प्रयोगको आधारमा कहिले विशेष नाम पद भइदिन्छ कहिले विशेषण पद भइदिन्छ ऊ धनी आयो भन्यो भने फेरि धनी के भयो नाम पद भइदिन्छ होइन ऊ धनी छ भन्यो भने धनी चाहिँ फेरि के भइदिन्छ विशेषण पद भइदिन्छ सम्झिरहेको यो कुराहरूलाई विचार गर्यो त्यस्तै हटाउन सबैले आफ्नो विशेषण पद इमान्दारीपूर्वक इमानदारी पूर्वक कुन पद हो पुरै जोडिएको छ इमानदारी पूर्वक पूर्वक जोडिएका पदहरू के हुन्छ जति पनि हुन्छन् यसले के बुझायो इमानदारी पूर्वक भन्दा इमानदार तरिकालाई बुझाउने काम गर्यो यस कारणले गर्दा इमानदारी पूर्वक के हो यहाँ क्रिया विशेषण पद इमानदारी मात्रै अब हेर इमानदारी मात्रै ल भन त इमानदारी मात्रै के होला अनिल भन त इमानदारी मात्रै नाम पद हो भेरी गुड इमानदारी पूर्वक क्रिया विशेषण पुरा क्रिया विशेषण होइन अनि गर्नुपर्छ क्रियापद त्यस्तै अर्कोमा जाउँ हामी गोपाल त परिश्रमी मानिस पो रहेछ है गोपाल त परिश्रमी मानिस पो रहेछ पहिले चिन्न सकिएन गोपाल नाम पद त निपात परिश्रमी विशेषण अनि पो पनि निपात रहेछ क्रियापद सकिएन क्रियापद क्रियापद हजुर अब हजुर अनि गरिबी र परिश्रमी त्यस्तै होइन र गरिबी र परिश्रमी अब हेर गरिब यहाँ सुन है त यहाँ मैले अघि उदाहरण दिएको थिएँ नि जस्तै तिमीलाई झुक्किन्छ क्या परिश्रम चाहिँ के हो नाम पद हो होइन नाम पदमा ई जोडियो भने ई प्रत्यय जोडियो भने के हुन्छ त्यो विशेषण हुन्छ तर विशेषण पदमा इकार जोडियो भने त्यो के भइदिन्छ भाववाचक नाम पद भइदिन्छ है विशेषण पदमा इकार जोडियो भने ई प्रत्यय जोडियो भने चाहिँ के भइदिन्छ भाववाचक नाम पद अब गरिब चाहिँ के हो विशेषण पद हो गरिब चाहिँ विशेषण पद हो जस्तै धनी के हो विशेषण पद हो है शब्दलाई आधार मान्ने हो भने होइन प्रयोगका आधार मात्रै होइन शब्द मात्रै धनी चाहिँ के हो विशेषण पद हो वर्गका हिसाबले शब्दगत रूपमा तर यदि त्यसबाट यी हटायौँ भने के भइदिन्छ यो
नाम पद भइदिन्छ भनेपछि नाम पदमा ई जोडियो भने के भइदियो विशेषण पद भइदियो परिश्रम नाम पद परिश्रमी भयो भने विशेषण भयो तर गरीब स्वयं के हो विशेषण पद इस कारणले गर्दा त्यसमा ई जोडियो भने चाहिँ के हुन्छ भाववाचक नाम पद भइन्छ त्यसमा छ नि चिन्ह सर हजुर चिन्ह आउँदैछु म गोपाल नाम पद त निपात परिश्रमी यहाँ के भयो विशेषण मानिस नाम पद पुर निपात रहेछ क्रियापद पहिले है अब यो पहिले चाहिँ के हो ल भन अहिले पहिले उहिले के भइदियो पहिले चिन्न सकिएन पहिले कुन पद हो ल पहिला यसलाई छुट्याउँ पहिले उहिले अहिले भरे भोलि समयको विशेषण समय क्रिया विशेषण पहिले चिन्न सकिएन अनि चिन्न चाहिँ के होला ल भन विशेषणको अगाडि विशेषण भयो भने क्रिया विशेषण त्यसरी होइन यहाँ अर्थलाई पनि आधार मान्नु पर्यो प्रयोगलाई यस सर हैन मैले पहिलेलाई रेफरेन्स दिए भने पनि हुन्छ र यहाँ अर्थ अनुसार गयो भने नि हुन्छ अर्थ अनुसार त्यसले त्यो पदले कुन कस्तो किसिमको भूमिका निर्वाह गरेको छ त्यसलाई प्रयोगलाई लिने काम गर्नु पर्यो चिन्ह यहाँ के कुन पद होला हेलो म बोलिराखेको छु यस भन्दैछौ हजुर सर चिन्ह कुन पद होला भनेपछि यो नाम पद हो है सम्झिराखौँ पहिले चिन्न सकिएन है चिन्ह चाहिँ के हो नाम चिन्न सकिएन नाम पद हजुर चिन्ह चाहिँ नाम पद है मैले उसलाई चिन्न सकिनँ के गर्न सकिनँ चिन्न सकिनँ है चिन्न चाहिँ नाम पद मैले पहिले उसलाई चिन्न सकिन भन्दा मैले सर्वनाम भइहाल्यो पहिले यहाँ के भइदियो अहिले पहिले क्रिया विशेषणका रूपमा त्यसपछि चिन्ह चाहिँ नाम पदका रूपमा सकिएन क्रियाको पद है धेरै टाउको दुखाइरहनु पर्ने म यहाँ देख्दिनँ त्यस्तै अर्कोमा जाउँ चौध नम्बरमा ओहो सर आइसक्नु भएको छ अर्को क्लास पनि हो सर जिके क्लास हुन्छ ए ल ठिक छ त्यसो भए आजलाई यति नै गरौँ बाँकी म भोलि यसैलाई कन्टिन्यू गरौँ ल डिस्कसन गरौँ ल हुन्छ सर आउनु भएको छैन छैन सर आउनु भएको ल ठिक छ कहिले यो नेटले गर्दाखेरि अलिक धोका दिन्छ क्या कहिले काहीँ बडो यति गाह्रो हुन्छ के भनौँ अब ल ठिकै छ सर यस्ता अभ्यासका प्रश्नहरू छन् भने ग्रुपमा छोडिदिनु होला या पर्सनल पनि पाउन सकिन्छ है ठिक छ केही छैन मैले गर्ने हेल्प त म गरिहाल्छु विशेष गरिकन के गरौँ भन्दाखेरि नि यी जुन छ स्क्रिनसट लिँदाखेरि साह्रै राम्रो है हामी स्क्रिनसट लिउँ सबैभन्दा बेस्ट चाहिँ त्यसका निम्ति स्क्रिनसट लिएर अभ्यास गर्ने काम गरौँ अब यहाँ फेरि यहाँ दोहोरिएको छ सत्र नम्बरमा पनि सेम दोहोरिएको छ राम त परोपकारी मान्छे पो रहेछ होइन यहाँ चिन्न आएपछि अनि पहिले चिन्न सकिएन यहाँ परोपकारी छ यहाँ चाहिँ परिश्रमी रहेको छ अरू त केही छैन त्यस्तै ल सर हामी के छ सराउन्ड भएको छ अहिले सर आउनु भएको छैन होला जस्तो लाग्छ घटिसके नौजना मात्रै छौँ हामी केही छैन अर्को देखिन्छ सर हजुर नब्बे जस्तो देखिन्छ ठिक छ केही छैन
14 नम्बरमा जाऊ है त विद्यार्थीहरु बिहान सबैले उठ्छन् र विद्यालय जान्छन् यो प्रश्न धेरै चोटी चाहिँ नि यो सबैले पद जुन छ यो सबैले पद चाहिँ धेरै चोटी सोधिया छ है परीक्षामा सम्झिराखौ यो वाक्यगत रूपमा विद्यार्थीहरु बिहान सबैले उठ्छन् र विद्यालय जान्छन् विद्यार्थीहरु नाम पद हैन अनि बिहान चाहिँ क्रिया विशेषण सबैले पनि क्रिया विशेषण अनि उठ्छन् क्रियापद र संयोजक है ना, विद्यालय नाम पद है जान्छन् क्रियापद यदि सर म यसमा विद्यालय जान्छन् नभएर उठ्छन् र भयो भने यो चाहिँ निपातमा आउँछ नि हो हो विद्यार्थीहरु बिहान सबैले उठ्छन् र भनेर यहाँ दियो भने हैन यहाँ पूर्ण विराम दिएर अथवा एक्सक्लेमेटरी साइन के आयो भनेदेखि यो र चाहिँ के भयो त फेरि निपातका रूपमा प्रयोग हुन्छ है अनि अर्को सेतो रङको बस त बाटामा बेसरी दौडियो सेतो विशेषण होला विशेषण पद हैन रङका नाम बुझाउने जति पनि छन् तिनीहरू सबै विशेषण पद अनि बस नाम पद त निपात बेसरी क्रिया विशेषण दौडियो क्रियापद अब बाटामा भयो भने फेरि के भइदिन्छ बाटामा यो पनि क्रिया विशेषण पद भइदिन्छ अनि यहाँ हेरौँ है त अर्को फेरि रङ नभएर मात्रै आयो भने क्रिया योगी छ है त्यसलाई त्यसरी प्रयोगमा दिँदैन किनभने अर्थको अनर्थ लाग्ने हिसाबमा आउँदैन बाटामासँग जोडेर मा मात्रै लगा पनि हुन्छ नि त होइन त्यो अवस्थामा मालाई के मानिएको छ त भन्दा यसलाई विभक्तिका रूपमा लिइन्छ सबै विभक्तिहरू के हुँदैनन् नाम योगी हुँदैनन् तर लिने काम चाहिँ गरिन्छ होइन जस्तै लाई यो पनि हुन त विभक्ति हो तर यसलाई नाम योगीका रूपमा लिने अवस्था चाहिँ रहेको अहिलेसम्म छैन कुरो बुझ्यो कि होइन जस्तै ले होइन विभक्ति चिन्ह हो तर त्यो ले चाहिँ नाम योगी नै अर्थ त्यसले के गर्दैन बोध गराउने काम गर्दैन कुरो बुझ्यो कि होइन सम्झिराखौँ है यस कारणले गर्दा सबै नाम योगीहरू के होइनन् विभक्तिहरू होइनन् अनि विभक्ति चिन्हहरू सबै के होइनन् त नाम योगी होइनन् यो कुरालाई बुझ्ने काम गरौँ यस कारणले गर्दा कहिलेकाहीँ यदि अप्ठ्यारो अवस्था पारिदिने भयो भनेदेखि विभक्ति जोडिएका जुन शब्दहरू छन् ती शब्दहरू नाम पद पनि प्रयोगमा हुन पुग्दछन् अनि अर्को चाहिँ क्रिया विशेषणका रूपमा पनि रहन्छन् जस्तै अब मा भन्यो भने यसले स्थानलाई बुझायो है बाटामा भइदियो भने चाहिँ के भइदिन्छ क्रिया विशेषण भइदिन्छ यस्तै 16 नम्बरमा छौँ श्यामले रुखबाट स्याउ टिप्यो र साथीलाई हातमा दियो अब हेरौँ श्यामले है श्यामले यहाँ नाम पद रुख चाहिँ नाम पद रुख पनि नाम पद स्याउ पनि नाम पद टिप्यो क्रियापद र संयोजक साथीलाई साथी नाम पद अब यहाँ हातमा हेरौँ है यहाँ अर्थ चाहिँ अनर्थ हुने भएका कारणले गर्दा है यहाँ हातमा पुरै भइदियो भने चाहिँ यो क्रिया विशेषण भइदियो स्थानलाई बुझायो स्थानगत आधार बुझायो क्रियाको हात मात्रै भइदिएका कारण अन्डरलाइन गरिएको छ यहाँ यस कारणले गर्दा यो नाम पद भइदियो त्यस्तै अर्को यसलाई त हामीले चर्चा गरिसकेका छौँ गरिरहनु पर्ने आवश्यकता म देख्दिनँ अब 18 नम्बरमा हामी महलाई अत्यन्त शुद्ध र पवित्र खाद्य वस्तु मानिन्छ रे है मह नाम पद अत्यन्त शुद्ध के रे त अत्यन्त र अत्यन्तै एउटै अर्थका रूपमा यहाँ प्रकरण हुन्छ अत्यन्त अत्यन्तै अब यो अत्यन्तै अर्थात् अत्यन्त कुन पद हो ल क्रिया विशेषण क्रिया विशेषण शुद्ध विशेषण र संयोजक किनभने शुद्ध शब्द पवित्र शब्दलाई के एउटै विशेषणका रूपमा रहेको छ यी दुईटा शब्दलाई जोड्ने काम रले गरेको छ त्यस्तै खाद्य वस्तु नाम पद होइन अनि मानिन्छ क्रियापद क्रियापद रे चाहिँ निपात है अब त्यसपछि अर्को 19 नम्बरमा आधुनिक मौरी पालन व्यवसाय नेपालमा भर्खर सुरु भएको हो अब आधुनिक विशेषण मौरी नाम पद पालन पालन मौरी पालन
यो खासमा भन्ने भने मौरी पालन एउटै हो त, यो पद जोडिनु पर्ने हो तर यहाँ जोडिएको छैन। यदि पालन छुट्टै भने के हो? हैन हैन, पालन पाल्ने कामलाई बुझाएको, त्यस कारणले गर्दा यो अर्थ चाहिँ अनर्थ भइदिन्छ। पालन भन्ने त मौरी पालन होइन, त्यस्तै गरिकन अर्को पुष्प खेती भनौँ न, पुष्प र खेती त छुट्टा छुट्टै हुने कुरो त भएन नि त होइन। पुष्प खेती एकै ठाउँमा हुनु पर्यो पक्कै नै, भने त माछा पालन होइन, माछा पालन त के हुनु पर्यो, एकै ठाउँमा जोडिनु पर्यो नि त, त्यो त नाम पदका रूपमा रहन्छ। यस कारणले गर्दा मौरी पालन पनि यहाँ के हो र नाम पदका रूपमा रहेको छ। यो पुरै के हो त अन्डरलाइन हो, पुरै अन्डरलाइन यो वर्ण विन्यासमा त्रुटि चाहिँ रहेको छ। त्यस्तै अर्को व्यवसाय, व्यवसाय के हो नाम पद, त्यस्तै भर्खर मात्र, भर्खर क्रिया विशेषण सुरु भएको हो, सुरु कुन पद नाम पद होइन, अनि भएको मात्रै रहेको रहेछ भने वाक्यमा अन्डरलाइन गरिएको रहेछ भने यो क्रिया विशेषण भएको हो, यहाँ पुरै छ, यस कारणले गर्दा यो क्रियापद। हजुर, हिजोसम्म नाम योगी, नाम योगी अब पुरै भइदियो भने चाहिँ फेरि के भयो, हिजो मात्र, हिजो मात्र होइन होइन, हिजो मात्रै भइदियो भने हिजो मात्रै नाम हुँदैन नि, ए हिजोसम्म, हिजो मात्रै भइदियो भने चाहिँ हिजो क्रियाको विशेषण, क्रिया विशेषता समयगत आधार बुझायो है। त्यस्तै अर्को आकाशमा भनेका छ, यहाँ आकाशमा क्रिया विशेषण है, आकाशमा क्रिया विशेषण, आकाश मात्रै भयो भने नाम पद, बादल नाम पद है, लागेको थिएन लागेको क्रिया विशेषण, थिएन क्रियापद, निपा। त्यसपछि हर्क परिश्रमी छात्र भएको हुँदा हामी उस उनको प्रशंसा गर्छौँ है। अब हर्क नाम, नाम पद, परिश्रमी विशेषण पद, छात्र नाम, नाम पद, अनि भएको ल क्रिया भएको हुँदा ल बोलौँ, अहिले एकजनाको बढिसकेको छ, फेरि सुविका के हुन्थ्यो र अघि चिने भएको हुँदा भएको नाम हो गुरु, भएको हुँदा, भएको चाहिँ यहाँ के त हुँदा नाम क्रिया विशेषणको रूप, यहाँ सम्झ्यौँ भाइ, छात्र भएको हुँदा हेर है, यहाँ हुँदा चाहिँ के हो ल भन त, विशेषण हो, ए हुँदा हर्क परिश्रमी छात्र भएको हुँदा, हुँदा चाहिँ कुन पद, हुने अवस्थालाई बुझाएको छ नि त, स्थितिलाई बुझाएको छ तर वाक्यलाई टुङ्ग्याएको छैन होइन, क्रियापद हुन्थ्यो होइन, होइन होइन, अवस्था अथवा स्थितिलाई बुझायो नि त, नाम पद होइन, यहाँ क्रिया विशेषण पदका रूपमा रहेको छ, हामी सर्वनाम पद अनि उनको विशेषण पद प्रशंसा गर्छौँ, प्रशंसा के होला ल भन त, नाम पद हो नि त होइन, प्रशंसा भएको के भन्नुपर्छ, हजुर भएको क्रिया विशेषण, क्रिया विशेषण हुँदा पनि क्रिया विशेषण, हुँदा पनि क्रिया विशेषण, भएको पनि क्रिया विशेषण, हो छुट्टा छुट्टै हो नानी, मैले यहाँ दिएको चाहिँ छैन तर यो हामीले डिस्कसनका क्रममा मैले चर्चा गरेको। अनि त्यस्तै प्रशंसा नाम पद भइहाल्यो, गर्छौँ क्रियापद। त्यस्तै अर्कोमा जाउँ, अन्डरलाइनमा मात्रै जाउँ है त, अहिले चाँडो गरौँ, विद्यार्थी नाम पद, सङ्ग नाम योगी, परीक्षा पनि परीक्षा नाम पद दिए, त्यसपछि दिए क्रियापद, रमा नाम पद, छुट्टी हुना साथ, अब छुट्टी चाहिँ कुन पद होला भन त, नाम, अनि अर्कोमा जाउँ है त, हुना साथ, यो अब मैले यहाँ डिस्कसनमा चर्चा गरेँ, हुना साथ एकछिन है, रिता भन त, रिता हेलो, रिता कुन,
यस रीता सर क्रिया विशेषण हो क्रिया विशेषण हो है क्रिया विशेषण हो अनि साथ सरासर सरासर है अर्कोमा क्रिया विशेषण क्रिया विशेषण घरमा ए घर मात्रै भयो भने नामपद घरमा भयो भने क्रिया विशेषण अनि जान्छिन् क्रियापद त्यस्तै विवेकानन्द कसैसँग पनि नराम्रो बोल्दैनथे विवेकानन्द नामपद कसैसँग कसै चाहिँ सर्वनाम पद कसैसँग नाम योगी पनि संयोजक पनि हो पनि यहाँ संयोजक हो कि के होला भन त पनि संयोजक हो कि निपात हो यहाँ कसैसँग पनि निपातै हुन्छ निपात हुन्छ कसैसँग नि भन्ने हो नि त नराम्रो नराम्रो विशेषण विशेषण बोल्दैनथे क्रियापद रमिला एक अनुशासित विद्यार्थी हुन् अब रमिला नाम पद अनि एक चाहिँ संख्यावाचक विशेषण पद है अनुशासित अनुशासन चाहिँ नाम पद अनुशासित विशेषण विद्यार्थी नाम पद हुनु क्रियापद ल ठीक छ अब लगभग लगभग हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ म यो तिनवटा चर्चा गर्छु मानिसले समृद्धिको शिखरमा पुग्ने आशा राखे पनि पढ त के छ त्यहाँ मानिसले समृद्धिको शिखरमा पुग्ने आशा राखे पनि समयले साथ नदिँदा ऊ चिन्ताग्रस्त बन्छ बन्छ मानिस अब समृद्धि मात्रै दिएको छ है यहाँ समृद्धि मात्रै दिएको छ यस कारणले गर्दा यो कुन पद हो नाम पद हो है समृद्धिको भइदिएको भए के हुन्थ्यो विशेषण होइन विशेषण हुन्थ्यो समृद्धिको भइदिएको भए विशेषण हुन्थ्यो है तर समृद्धि मात्रै दिएको छ यस कारणले गर्दा यो के हो नाम पद हो समृद्धिको अनि शिखर नाम पद अब राखे पनि राखे नि है आशा राखे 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 मानिसले समृद्धिको शिखरमा पुग्ने आशा राखे यहाँ आएर त अब मैले यहाँ पूर्ण विराम दिएको छु त्यस कारणले गर्दा राखे चाहिँ कुन पद हुन्छ ल भन त क्रियापद क्रियापद हो पूर्ण विराम पूर्ण विराम त्यस कारण होइन पूर्ण विराम नदिए पनि त्यहाँ राखे के हो क्रियापद नै भूतकालको अवस्थामा छ नि त मानिसले समृद्धिको शिखरमा पुग्ने आशा राखे राखिसक्ने काम निपातको यताउता केही असर पार्दैन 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 त्यस्तो अवस्था रहँदैन है त्यस्तो अवस्था रहँदैन त्यसको म त यो निपातले गर्दाखेरि यहाँ हुँदा जस्तो कन्डिसन आउँछ कि भन्नु हुँदैन होइन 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 त्यसको अर्थ यसले के गर्छ त भन्दा त्यो अर्थलाई असर पार्ने काम गर्दैन पदको अर्थलाई चाहिँ के गर्दछ निपातले प्रष्ट पार्ने काम गर्छ त्यो चाहिँ सम्झ है जस्तै मैले अघि पनि भनेको छु नि निपात हामीले पढ्दाखेरि के त भन्दा शब्दको अघिल्तिर अथवा पछिल्लोतिर प्रयोग भएर यसले के गर्छ ती शब्दहरूको अर्थलाई चाहिँ बल प्रदान गर्ने काम गर्दछ त्यो निपातहरूले विशेष गरिकन निपातको काम नै त्यही हो जस्तै मानिसले समृद्धिको शिखरमा पुग्ने आशा राखे पनि अब यहाँ हेरौँ है यो पनि चाहिँ फेरि के का रूपमा यहाँ प्रयोग भएको छ ल भन्नु त सबै पनिहरू के त भन्दा निपातका रूपमा प्रयोग हुँदैनन् कहिले काहीँ तिनीहरूले के गर्दछ संयोजकको पनि भूमिका खेल्दछ यो वाक्यमा हेरौँ है मानिसले समृद्धिको शिखरमा पुग्ने आशा राखे पनि राखे नि ल राखे नि समयले साथ नदिँदा ऊ चिन्ताग्रस्त बन्छ भने चाहिँ दुइटै अवस्थामा यहाँ के हुन्छ प्रयोग हुन्छ तर खासमा के त भन्दा यहाँ के को अर्थमा छ पनि निपातका रूपमा प्रयोग भएको छ प्राय गरी पनि प्रयोग भएको रहेछ भने दुइटा अर्थमा सुरुमा पनि पछि पनि है यो अर्थमा आउनु पर्दछ ऊ पनि जान्छ म पनि जान्छु भन्यो भने त्यो पनि चाहिँ फेरि के भइदिन्छ उनी जान्छ म नि जान्छु भन्ने अर्थमा पनिले वाक्यमा प्रयोग हुँदा पनि यो चाहिँ के का रूपमा रहन्छ निपातका रूपमा प्राय गरी रहन्छ धेरै अर्थमा है यसलाई बुझौँ अनि पनि यहाँ निपातका रूपमा प्रयोग भएको छ समयले साथ नदिँदा ऊ चिन्ताग्रस्त बन्छ ऊ के हो सर्वनाम बन्छ क्रियापद त्यस्तै अर्को भन्दा 27
आफूदेखि आफू सर्वनाम बाहेक अरू मानिसलाई इमान्दारी छैनन् भन्ने. इमान्दार इमान्दार चाहिँ विशेषण, इमान्दारी चाहिँ भाववाचक नाम पद. इमान्दारी छैन छैन क्रियापद, भन्ने चाहिँ के हो त यहाँ भन्ने कुन पद हो ल भन. आफूदेखि बाहेक अरू मानिसमा इमान्दारी छैन है भन्ने अर्को वाक्य हो. अनि यो यो कुरा यो चाहिँ विशेषण पद, कुरा नाम पद, सुनेर क्रिया विशेषण, ऊ सर्वनाम होइन. या के छ अर्को यहाँ जाउँ हेरौँ त. अचानक झस्कियो, अचानक कुन पद हो भन. क्रिया विशेषण अचानक हो क्रिया विशेषण पदका रूपमा यहाँ रहेको छ. कसरी झस्कियो अचानक, एक्कासी भन्ने अर्थ हो नि. यदि छुट्टै आगो भए यो विशेषण हो, तर क्रियाको अगाडि क्रियापदको अगाडि भयो. होइन होइन, ऊ अचानक आयो यो वाक्यमा. अचानक म काम गर्छु भन्दा हुँदैन, त्यसले चाहिँ के गर्छ त भन्दा क्रियाको अवस्था स्थितिलाई समयलाई नै त्यसले बुझाउने काम गर्दछ. एक्कासी भन्ने अर्थ हो नि त त्यसको अर्थ. एक्कासी झस्कियो भन्दा एक्कासी त के हो त, क्रिया विशेषण हो होइन. अनि अर्को 28 नम्बरको अन्त्यमा म जाँदैछु. म यहाँ सामाजिक सोचमा परिवर्तन ल्याउने कुरा गरेर कसैलाई भ्रममा पार्न चाहन्न, तापनि समाजलाई अनेक हिसाबले प्रभाव पार्ने काम गर्छु. म सर्वनाम सोचमा हेर है, सोच मात्रै नाम पद, सोचमा क्रिया विशेषण. ल्याउने कुरा कस्तो कुरा ल्याउने कुरा क्रिया विशेषण. ल्याउने कुरा फेरि कुरा नाम पद, ल्याउने चाहिँ के हो विशेषण हो नि त. ल्याउने विशेषण भन्नुभएछ हो त, ल्याउने विशेषण होइन. गराउने, ल्याउने, पार्ने, हेर्ने, भन्ने भन्ने मान्छे भयो भने के हुन्छ, भन्ने विशेषण हुन्छ होइन. त्यस्तै यहाँ ल्याउने कुरा होइन, आज ल्याउने कुरा के भयो होइन, बुझ्यौ कि होइन. जस्तै किताब आज ल्याउने कुरा के भयो भनौँ भने, ल्याउने कुरा कस्तो कुरा, ल्याउने कुरा, ल्याउने विशेषण भयो. त्यस्तै कुरा नाम पद, गरेर क्रिया विशेषण, कसैलाई सर्वनाम. अनि भ्रममा भ्रम नाम पद, पार्न चाहन्न. अब फेरि यहाँ पार्न चाहन्न, पार्न क्रिया विशेषण, पार्न चाहन्न के गर्न चाहन्न हेर विचार गर त, भ्रममा पार्न चाहन्न क्रियाकै विशेषता हो, अवस्थालाई यसले बुझायो. अनि चाहन्न क्रियापद, तापनि संयोजक, समाजलाई लाई नामयोगी, नामयोगी अनेक हिसाबले प्रभाव पार्ने काम गर्छ. समय कति छ सर, किन बा आज के छ भन. आज हाम्रो जीके क्लास के कारण बसले रोकिएको छ हो, ठिक छ, त्यो भएर कन्टिन्यू गरौँ आधी घन्टासम्म. हुन्छ सर, समय छ भने कन्टिन्यू गरौँ सर. नत्र सरबाट त्यही आयो, जानकारी यही आएर मैले जानकारी गराएँ. ठिक छ, जति सम्म सकिन्छ होइन, मसँग जतिवटा स्लाइड छ त्यति चर्चा गरौँ. हुन्छ सर, हुन्छ. पार्टिसिपेन्ट चाहिँ असाध्यै थोरै छौँ हामी. छैन सर, हामी यहाँ केही झमेला छ, हामी जुममा प्रवेश गर्न केही समस्या छ, त्यो हामी युट्युब लाइभमा 174-200 ओन्ली भ्युअर छौँ. ए ल हस् ओके, हामी धेरैजना छौँ यहाँ, 110 त यहाँ छौँ. ए ल ल ल, ए लाइभमा हेरिराखेका छौँ, ओके थ्याङ्क यू. अब 29 नम्बरमा जाउँ. हामीले 21 शताब्दीका चुनौतीहरूसँग सामना गर्न सक्यौँ भने मात्र हाम्रो जीवन सफल हुन्छ. यो वाक्यमा हामीले सर्वनाम पद, 21 शताब्दीका, अब हेर्नु है, समय बुझाउने जति पनि पदहरू छन् ती सबै पदहरू के हुन्छन् त भन्दा, निश्चित अनिश्चित सम्झिराखौँ है. 21 भनेपछि अङ्कका रूपमा यो आयो, अनिश्चित सङ्ख्यावाचक आइदियो भनेपछि 21 कुन पद हो,
रिवर्स आओस आए ना यस प्लीज सर विशेषण हुन्छ विशेषण पद ओके अनि शताब्दी नाम पद चुनौतीहरूसँग भने सँग नाम योगी सामना गर्न सके भने सामना के गर्न सामना गर्न हो नाम पद है गर्न सक्यो भने यो पनि गर्न पनि के हो गर्न कुन पद सक्यो भने विशेषणको अगाडि सामना गर्न नाम पद सक्यो क्रियापद है अब अर्कोमा जाउँ मैले यो अन्डरलाइन गरिएकालाई मात्रै जोड दिइराखेको छु तिमी सर्वनाम है आएछौ क्रियापद त निपात आज क्रिया विशेषण हाम्रो विशेषण पद है हामी चाहिँ सर्वनाम हाम्रो चाहिँ विशेषण को काकी रोरारी नोनानी जोडिएका नाम पदहरू नामी पदहरू हुन्छन् विशेषण हुन्छ विद्यालय नाम पद लागेन क्रियापद रे निपद अब यहाँ अर्को पनि चर्चा गरौँ जस्तै यहाँ दिएको छ चाँडै र है यसले समयलाई बुझायो समयगत आधा बयान गर्यो घर नाम पद होइन चाँडै चाहिँ क्रिया विशेषण है त्यस्तै अर्कोमा जाउँ 31 यो अङ्कमा पारिजात नाम पद एक एक चाहिँ एक अब यहाँ आएर है यो कस्तो त भन्दा साँच्चै भन्यो भने यो जोडिनु पर्ने हो है एक बौद्धिक है जोडिन्न होला चाहिँ होइन होइन सुन न मैले भन्न खोजेको बौद्धिक पनि के हो विशेषण पद है एक बौद्धिक यो अर्थमा जोडिएको अर्थमा चाहिँ यसले के गरेको छ बुझाउने काम गरेको छ एउटै विशेषणसँग विशेषण आउने अवस्था हुँदैन त्यस कारणले गर्दा सम्झिराख्नु है यहाँ यो जो के हो त भन्दा यसको एक र बौद्धिकको पदवर्गका हिसाबले के हो त एउटै हो है र चिन्त र संयोज भयो चिन्तनशील विशेषण पद स्रष्टा थिइन् स्रष्टा नाम पद थिइन् क्रियापद र संयोजक उनी सर्वनाम निरन्तर लेख्न सक्ने निरन्तर लेख्न सक्ने निरन्तर कसरी कुन रूपमा भन्दा निरन्तर कन्टिन्यू भन्ने अर्थ त्यसले लेख्न सक्ने अब लेख्न चाहिँ कुन पद हो ल नाम पद है नाम पदलाई बुझायो सक्ने चाहिँ के हो नाम पद होइन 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 सम्झौँ एकपल्ट फेरि लेखिका थिइन् उनको विशेषता हो होइन लेख्न सक्ने होइन यसमा वाक्यको पुरै अर्थ नजाने भने झुक्काइहाल्छ हो झुक्काइहाल्छ त्यसलाई प्रयोगलाई मैले भने नि प्रयोगलाई के गर्ने आधार मान्ने जस्तै लेखिका यहाँ के हो नाम पद हो त्यस कारणले कस्तो त भन्दा लेख्न सक्ने सक्ने चाहिँ के भइदियो यहाँ विशेषण विशेषण लेख्न सक्ने यहाँ के हो त्यसपछि अर्कोमा जाउँ पार्वतीको प्रश्न सरी छोराको प्रश्नले पार्वती मनमा नै हाँसिन् र भनिन् तिमी राम्रा छौ अब छोरा मात्रै छ नाम पद होइन प्रश्न नाम पद मनमा नै ल क्रिया विशेषण क्रिया विशेषण अनि अब यति बुझ्नु पर्यो अनुकरणात्मक शब्दहरू जति पनि हुन्छन् ती सबै शब्दहरू के हुन्छन् क्रिया विशेषण हुन्छन् यसलाई पनि सम्झ्यौँ अनि हाँसिन् क्रियापद र चाहिँ संयोजक भनिन् क्रियापद तिमी सर्वनाम राम्रा के होला ल राम्रो पनि विशेषण र राम्रा पनि विशेषण छौ क्रियापद अब 33 जाउँ राधाले बगैँचाबाट राम्रा फुलहरू टिपिन् अनि थपक्क थालीमा राखेर रा उनी मन्दिरतिर गए यस वाक्यमा भएको राधाले नाम पद बगैँचा नाम पद बगैँचाबाट भन्यो भने स्थानगत आधार बुझायो यो क्रिया विशेषण
अनि राम्रा विशेषण है अनि फुलहरू नामपद टिप्पणी क्रियापद अनि संयोजक हजुर थपक्क नामपद होइन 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 थपक्क क्रिया विशेषण क्रिया विशेषण त्यसरी नझुक्यो न झुक्यो भने त बिग्रिहाल्यो नि अनि त्यसपछि अर्को चाहिँ अर्को यो क्रियापद क्रियापद अनि यो क्रिया विशेषण राख्ने प्रक्रियालाई यसले बुझाउने काम गरेको छ अनुकरणात्मक शब्द हो नि त यो थपक्क सुटुक्क प्याट्ट पिट्ट यस्ता थाली नामपद राखेर रा, क्रिया विशेषण उनी सर्वनाम मन्दिरतिर है मन्दिर मात्रै नामपत्र मन्दिरतिर पुरिरहेछ भने क्रिया विशेषण होइन अनि तिर मात्रै रहेछ भने चाहिँ फेरि के हुन्छ यहाँ मन्दिरतिर पुरै रहेछ भने पुरै अन्डरलाइन गरेको रहेछ भने क्रिया विशेषण हुन्छ नि त्यसले स्थानगत आधार बुझाउँछ है गइन क्रियापदको स्थानगत आधारलाई यसले बुझाउँदछ त्यसपछि अर्कोमा जाउँ 34 नम्बरमा धत यस्तो सानो कुरामा किन आत्तिएको म सबै मिलाइहाल्छु नि अब धत विस्मयादि बोधक सानो विशेषण सानो विशेषण कुरामा कुरामा होइन यहाँ चाहिँ साँच्चै भन्यो भने कुरा चाहिँ के हुनु पर्यो कुरा मात्रै अन्डरलाइन गर्ने हो है नामपद अनि त्यसपछि म सर्वनाम पद मिलाइहाल्छु क्रियापद निपाल त्यसपछि अर्को स्याबास विस्मयादि बोधक विश्वास नामपद त्यो दिन कुन दिन त्यो दिन त्यो दिनमा त्यो विशेषण राइट झलझली सम्झिन्छु झलझली क्रिया विशेषण सम्झन्छु क्रियापद त्यस्तै अर्को स्याबास फेरि दोहोरिएको छ सकिन्छ कुरा नामपद तिम्रो विशेषण सुधार नामपद होइन त्यसपछि नै निपात त्यस्तै 37 नम्बरमा आफू भन्दा भन्दा भनेको कुरा है भनेको विशेषण राम्ररी क्रिया विशेषण त्यसपछि तिमी सर्वनाम नै निपात गर्छ क्रियापद त्यस्तै दुई महिना अघिमा दुई चाहिँ यहाँ विशेषण पद मृगौला नामपद थाहा नामपद पाएपछि पछि यहाँ के हो नाम योगी तर नाम योगी है अब यहाँ सम्झौँ पाउनु भनेको क्रियापद हैन हजुर हजुर पाउनु क्रियापद पाउनु होइन पाउनु मात्रै क्रिया योगी हो त्यो नाम पनि भइदिन्छ है यसकारणले गर्दा पाउनु चाहिँ क्रियाका रूपमा रहन्छ पाउने कार्यलाई त्यसले के गर्दछ बोध गराउने काम गर्छ तर वाक्य चाहिँ टुङ्ग्याउँदैन यदि पाउनु पछि पाए पाउनु पछि यो क्रियासँग आउने क्रियापद होइन क्रिया योगी होइन यहाँ सुन न थाहा पाए अब हेर है दुई महिना अघि मात्रै मृगला खेल भएको थाहा पाए यहाँ अब उनले एकछिन है यहाँ क्लियर बनाइदेऊ यहाँ हेर उनले यहाँ वाक्य मैले क्लियर बनाएँ उनले दुई महिना अघि मात्रै मृगौला फेल भएको थाहा पाए भने यो के हुन्छ यो पाए फेरि यहाँ के भइदिन्छ क्रियापद भइदिन्छ तर यहाँ त कर्तापद उनले त छैन यस कारणले गर्दा दुई महिना अघि मात्रै मृगौला फेल भएको थाहा पाएपछि पाए त यहाँ के रूपमा छ नाम पदका रूपमा रहेको छ यस कारणले गर्दा यहाँ पछि के भयो जो यदि यो पछि छुट्टै भइदिएको भए चाहिँ के हुन्थ्यो यो थाहा पाए र पछि अनि संयोजक आउनुपर्छ यहाँ एजेन्ट आएको भए पाए त क्रियामै हुन्थ्यो हो क्रियापद नै हुन्थ्यो तर यो पछि चाहिँ जोडिँदैन थियो त्यसपछि यो पाएपछि चाहिँ के हुन्थ्यो यहाँ संयोजकको प्रयोग रको प्रयोग हुन्थ्यो र पछि भन्यो भने फेरि पछि के भइदिन्थ्यो क्रिया विशेषण भइदिन्थ्यो सन्त मायालाई मृगोला कसले यो कसले के हो सर्वनाम पद को निपात होइन
चिंता भयो क्रियापद जस्तै अर्को चाहिँ छ उ मेहनत गरेर पढ्छ उ सर्वनाम पद अंक नाम पद ल्याएर यहाँ क्रिया विशेषण आफ्नो विशेषण हैन बढाउँछ क्रियापद त्यस्तै गुरुको गुरु नाम पद विद्यार्थीहरु पनि नाम पद मनमने क्रियापद हाँसे मनमने क्रिया विशेषण हाँसे क्रियापद हजुर यो के हो हजुर कुन पद हो होला भन त हजुर राम्रो मान्छे नाम पद आमै कसरी नाम पद हुन्छ हजुर हजुर भनेर इंगित गर जस्तै मलाई भन्यो भने मेरो नाम मिलेकन हजुर सर भन्छ हजुर के हो त सर्वनाम सर्वनाम पद हैन त्यसकारणले गर्दा अब कुन सर्वनाम होला भन त हजुर कुन सर्वनाम हो हजुर कुन सर्वनाम अन्तर्गत पर्छ मैले त्यो भनेको होइन कुन आदर आदर बुझाउँछ हजुरले भन्यो भने चाहिँ के भयो उच्च आदर बुझायो तर कुन सर्व सर्वनाम हो प्रथम द्वितीय तृतीय मध्ये कुन चाहिँ हो त्यसरी है त हुन्छ आजलाई यति नै गरौँ थ्याङ्क यू सो मच म भोलि फेरि यसका बारेमा अझ व्यापक रूपमा चर्चा गरौँला अझ स्लाइडहरू हुन्छ जति गरे त्यति नै कन्फ्युजन यो त्यस कारणले गर्दा अलिकति धेरै ह्याङ पनि हुन्छ।